अब केही महत्त्वपूर्ण सहमति भएको छ हाम्रो रमेश लेखाजीले भन्नुहुन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशजी कार्यवाहक हुनुहुन्छ लामो समयदेखि सर्वोच्च अदालतको नेतृत्व नै कार्यवाहक भएको कुराले यो स्थिति रहनु हुँदैन र कन्फर्म प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने कुरा नै सर्वत्र उठिराखेको अवस्था छ त्यसो भएको हुनाले आज प्रधानमन्त्रीजीले यो कुरामा विशेष पहल गर्नुभयो र प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई चाहिँ त स्थायी नियुक्तिको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ त्यसका लागि प्रधानमन्त्रीले पहल गर्नुभयो र प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपी शर्मा ओलीजी कहाँ चाहिँ त अहिले जुन बैठक बस्यो यसमा प्रधानमन्त्रीजी हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिजी प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपीजीका बिचमा व्यापक छलफल भएको छ प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक ढाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ एउटा सहमति भएको छ चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको निर्णय भएको छ सहमति भएको छ टिआरसीको पनि चाहिँ त विषयमा छलफल भएको छ त्यो पनि महत्त्वपूर्ण विषय हो त्यसमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको छ अनि पार्लियामेन्टको संसद सञ्चालनको बारेमा पनि समितिहरूकालाई पूर्णता दिने कुरामा पनि छलफल भएको छ र अरू कुरामा फेरि बसेर छलफल गर्ने संवैधानिक परिषदको बैठक बोलाउने चाहिँ त कुरामा सहमति गरेर अगाडि जाने अरू कुरामा छलफल गर्दै गर्ने भन्ने दलहरूको बिचमा समझदारी गरेर अगाडि बढ्ने सहमतिका साथ अगाडि बढ्ने भन्ने सन्दर्भमा मूलत आजको बैठक त्यसमा केन्द्रित भयो र हामीले नेकपा एमालेको तर्फबाट जसरी हिजो गठबन्धनले लामो समय 15 महिनादेखि प्रधान न्यायाधीश विहीन अर्थात् न्यायपालिका नेतृत्व विहीन भएको अवस्था छ अविलम्ब प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई अगाडि बढाउनु पर्ने कुरालाई हामीले एकदम जोरदार रूपमा यसलाई विषयका साथ हामीले अगाडि बढायौँ त्यसका लागि संवैधानिक परिषदको बैठक बस्नुपर्ने हुन्छ अविलम्ब संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउने यो पाटोमा सरकार गम्भीर हुनुपर्छ भन्ने कुरामा हामीले दृढताका साथ विषय राखेका छौँ र अविलम्ब अब सामान्य प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएर अगाडि बढ्छु भन्ने कुरा गर्नुभएको छ हाम्रो मुख्य कन्सर्न के हो भने शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आज कार्यपालिकाले अन्य अङ्गहरूलाई जसरी आक्रमण गर्ने श्रृङ्खला देख्यौँ 15 महिनादेखि न्यायपालिका नेतृत्वविहीन हुने जे अवस्था बन्यो यो चिजबाट कम्तीमा पनि सत्ता सञ्चालकहरूले सत्ता पक्षले सरकारले यस कुरामा ध्यान दियोस् भन्ने कुरा पनि हामीले स्मरण गरायौँ र त्यसैको जगमा अविलम्ब प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियालाई अगाडि बढाउनका लागि संवैधानिक परिषदको बैठक हामीले आज भनेका छौँ यो बैठकको सहमति भएको छ यसअनुसार प्रधानमन्त्री अगाडि बढ्नुहुनेछ हामीलाई विश्वास छ मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिको हामी पछि राष्ट्र हौँ त्यो प्रतिकूल हामीले कानुन बनाउन सक्दैनौँ हाम्रो सम्मानित सर्वोच्च अदालतले यसभन्दा अगाडि प्रतिपादन गरेका फैसला नजिरहरूको खिलाफमा पनि हामी ऐन बनाउन सक्दैनौँ र पीडितहरूको भावनालाई नजरअन्दाज गरेर हामी जान सक्दैनौँ त्यस कारणले गर्दा हामीले पीडितहरूलाई न्याय दिने कुरामा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेको संक्रमणकालीन न्यायको निरूपणको सन्दर्भमा हामी छिटो गर्न चाहन्छौँ तर यसका कन्टेन्टहरूमा भारी बहस गरौँ यो सत्ता पक्षको विषय मात्रै होइन सिङ्गो देशको विषय नेकपा एमाले बनाउनुपर्छ भन्ने हामी चाहन्छौँ त्यस कारण छिटो गर्नुपर्छ तर यसको कन्टेन्टमा कयौँ विषयहरू जो मैले उल्लेख गरेँ पीडितलाई ध्यान दिनुपर्छ सत्यको राम्रोसँग हामीले अन्वेषण गर्न सक्नुपर्छ पीडितहरूलाई परिपूर्ण क्षतिपूर्ति राहतको सुनिश्चित गर्नुपर्छ र पीडक र पीडितको बिचको एउटा समाजमा अन्तर्गुलन गर्ने पीडकलाई
पीड़ा को प्रकृति को आधार में सजाय को व्यवस्था मार्फत त्यस प्रकारले सामाजिक एउटा चाहिँ मित्रवत अवस्था र समाजमा अर्को कुनै द्वन्द्व को पुनरावृत्ति नहोस् भन्ने तर्फबाट संगमकालीन न्याय को निरूपण गर्दै यो पक्षमा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारण यसमा बलजफ्ती होइन, सबैको भावनालाई चाहिँ सरकारहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ, ताकि नेपालको यो शान्ति प्रक्रियाको र संगमकालीन न्यायको निरूपणको सन्दर्भमा अन्तर्राष्ट्रिय जगतले पछि कुनै प्रश्न नउठाओस् भन्ने कुरामा नेकपा एमाले सचेत छ।